नेपालमा अहिले द्रुत गतिमा सडक यातायातको विकास भइरहेको छ। सडक विकासको सँगसँगै गाडीको संख्यामा पनि उत्तिकै वृद्धि भइरहेको छ। नेपालमा इन्डियन, चाइनिज, जापानिज, कोरियन, रसियन कम्पनीका थुप्रै गाडीहरू छन्। गाडीहरू त सबै आयातित नै छन्। यस सँगसँगै पार्ट पूर्जाहरू पनि सबै आयात नै गर्नुपर्ने अवस्था छ। तर यो आयातलाई केही हदसम्म भए पनि विस्थापित गर्ने उद्देश्यले विक्रम सम्वत 2057 सालमा बुटोल औद्योगिक क्षेत्रमा धौलागिरी अटो इन्डस्ट्रीको स्थापना भयो। यस संस्थाका संस्थापक शिवप्रसाद खनालले इन्डिया बस्दा सिकेको सिपलाई आफ्नै देशमा प्रयोग गर्ने हेतुले अहिले प्राय सबै किसिमका गाडीहरूको ह्याङ्गर, साइकल, ब्रेक ड्रम, हेल्प थोकर, बेस प्लेट जस्ता सामग्रीहरूको उत्पादन गरिरहेको छ। आफ्नै देशमा गएर उद्योग गर्नु पर्यो भनेर बुटोल औद्योगिक क्षेत्रमा आएर धौलागिरी अटो इन्डस्ट्री सुरु गरेको। गाडीहरूको पार्ट्स बनाउनमा एउटा लामो जीवनको करिब 30-35 वर्षको अनुभव छ। अब आफूले जानेको ज्ञान, सिप र कलालाई देशको उत्पादकत्व अभिवृद्धि गर्नलाई प्रयोग गरौँ भनेर मैले धौलागिरी अटो इन्डस्ट्रिजको स्थापना गरेको। यसले चाहिँ नि अब धेरै कम्प्लिकेटेड सामानहरू त यहाँ हाम्रो देशमा र मेटेरियल, हार्डनिङ, बजारको कमी आदि कारणले गर्न सकिँदैन। तर पनि हामीले विभिन्न गाडीका ब्रेक ड्रम, त्यसपछि गएर स्प्रिङ पट्टामा लाग्ने स्प्रिङ, ह्याङ्गर, साकल, त्यस टाइपका हामीहरूले उत्पादन गर्छौँ र हाम्रो उत्पादन गुणस्तरीय छ। हामी ल्याब टेस्ट गरेको मेटेरियलबाट गर्छौँ र इन्डियन भन्दा पनि क्वालिटीको छ भन्ने हामीलाई लाग्छ। धौलागिरी अटो इन्डस्ट्रीले विदेशबाट गुणस्तरीय कच्चा सामग्रीहरू ल्याएर स्वदेशमा नै गुणस्तरीय अटो पार्ट्सहरू उत्पादन गरे तापनि विदेशबाट आयातित सामग्रीहरूसँग मूल्यमा प्रतिस्पर्धा गर्न सकेको छैन। नेपालमा इन्डियन अटो पार्ट्सहरू धेरै नै चलेको छ। त्यसमा पनि भारत सरकारले अटो पार्ट्स एक्सपोर्ट गर्दा ट्याक्समा छुट दिएको हुँदा ती पार्ट्सहरू नेपालमा सस्तो पर्न जान्छ। यहीँको उत्पादनमा भने ट्याक्स र भ्याट दुवै लाग्ने हुँदा इन्डियन पार्ट्सको तुलनामा नेपाली पार्ट्स महँगो पर्न जान्छ। त्यसैले सरकारले यस्तो कम्पनीहरूलाई बचाउनको लागि उपयुक्त नीति अवलम्बन गर्नुपर्छ। र हामीलाई सबैभन्दा यसमा गाह्रो के छ भने इन्डियाले एक्सपोर्ट गर्नको निमित्त 18% ट्याक्स इन्डियन इन्डस्ट्रिजहरूलाई छुट हुन्छ। अनि एउटा कुनै पन्जाबबाट एउटा पार्ट्स 4000 मा हिँड्यो भने इन्डियन मार्केटमा त्यसको किमत 6000 छ भने नेपाली मार्केटमा त्यसको किमत 4000 हुन्छ। किनभने 18% को छुट भारत सरकारले एक्सपोर्ट गर्नलाई दिन्छ, कुनै पनि प्रकारको ट्याक्स लाग्दैन। र हामीले यहाँ उत्पादन गर्दाखेरि हामीले ट्याक्स तिर्नुपर्छ, भ्याट तिर्नुपर्छ र विभिन्न कारणले गर्दाखेरि इन्डियन मालसित प्राइजको कुरोमा हामी प्रतिस्पर्धा गर्न अत्यन्तै अप्ठ्यारोमा छौँ। र यदि सरकारले हामीलाई भ्याट छुट मात्रै दिन्छ भने पनि हामीले यहाँ धेरै काम गर्न सक्छौँ। यो पार्ट्स इन्डस्ट्रिजमा अहिले नेपालमा कसैले बनाएको छैन र बनाउन पनि अलि टेक्निकली रूपमा अलि अप्ठ्यारो छ। त्यसले गर्दाखेरि म चाहन्छु कि सरकारले कमसेकम हामीलाई 10 वर्षलाई भ्याटको सहुलियत दियोस्। यस उद्योगले कुन गाडीमा कस्ता किसिमका सामानहरू राखिएका छन् त्यसको विस्तृत अध्ययन गरेर त्यसैको आधारमा पार्ट्सहरू बनाउने गरेको छ। यहाँ बनाइएका पार्ट्सहरू सबै बलियो र स्तरीय छन्। हाम्रो क्वालिटी कन्ट्रोल इन्जिनियरहरू छ, उनीहरूले दुई प्रकारको क्वालिटी मेन्टेन गर्नुपर्छ। यहाँ एउटा केमिकली र मेटेरियल क्वालिटी, अर्को मसिनरी, एउटा कास्टिङ क्वालिटी मेन्टेन गर्नु पर्यो। एउटा मेसिनिङ गरिसकेपछि त्यो मेसिनिङ पर्फेक्ट छ कि छैन त्यो दुईटा क्वालिटी मेन्टेन गर्नुपर्छ। त्यो हामीले राम्रोसँग क्वालिटी मेन्टेन गरेका छौँ। हामीले खास गरी यो भारतीय कम्पनीहरूबाट बनेको गाडीहरू, त्यसमा पनि टाटा कम्पनीबाट बनेको गाडीहरूको पार्ट्सहरू उत्पादन गर्छौँ। र हाम्रो सानो गाडीको भन्दा पनि ठुलो ट्रक 24, 16, 25, 15, 12, 10, 15, 10, 13, 12
709, 608, 407 यी मोडल टाटाका मोडलहरूको पार्ट्सहरू हामीले तयार गर्छौँ। अहिले नेपालमा आधुनिक प्रकारको इलेक्ट्रिक इन्डक्सन भट्टीहरू आएको छ। त्यो इलेक्ट्रिक इन्डक्सन भट्टी भनेको संसारको सबैभन्दा उत्कृष्ट र लेटेस्ट टेक्नोलोजी हो। त्यसमा धेरै सुविधा हुन्छ। एउटा ल्याब टेस्टिङ सुविधा पनि हुन्छ, जसले गर्दा पहिला जुन जेन्युन कम्पनीहरूले, टाटा कम्पनीहरूले प्रयोग गर्ने पार्ट्समा कुन कुन केमिकल, फलामको पनि धेरै प्रकारको भेराइटी हुन्छ, कुन भेराइटीको फलाम, कुन प्रकारको क्याटेगोरीको फलाम, के कम्पोजिसन भएको फलामको पार्ट्सहरू युज गरेका छन् भन्ने किसिमले हामीले त्यसको ल्याब टेस्ट गराएर हामीले त्यसको इन्जिनियरिङ रिक्वायरमेन्टको आधारमा पार्ट्सहरू निर्माण गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो पार्ट्सहरू इन्डियन अथवा विदेशी कम्पनीबाट बनाएको पार्ट्सभन्दा गुणस्तरमा कुनै पनि प्रकारले कमी हुँदैन। सरकारले उद्योग र उद्योगपतिहरूको हितको लागि कुनै पनि ठोस नीति अवलम्बन गर्न नसक्दा देशको व्यापार घाटा निरन्तर बढिरहेको छ। साथै औद्योगिक क्षेत्र पनि बढाउन नसक्दा औद्योगिक क्षेत्रको सुविधा सीमित व्यवसायीहरूले मात्र पाइरहेका छन्। अहिले रोजगारीको लागि धेरै युवा युवतीहरू विदेशी नै हुँदा पनि उद्योगहरूमा दक्ष मानव शक्ति निकै कम छन्। यो पनि उद्योगहरूको लागि एक जटिल समस्या भइसकेको छ। त्यसैले यस उद्योगले पनि आफ्नो क्षमता अनुसार सोचेको जति उत्पादन गर्न सकिरहेको छैन। यहाँको उत्पादनले पश्चिम नेपालको बजारलाई मात्र समेट्न सकेको छ। उद्योग क्षेत्रमा विभिन्न सरकारका पार्टीका नेताहरू भए तर कुनै पनि अर्थमन्त्रीले उद्योगको निमित्त कहिल्यै केही कुरो बोलेनन्। जस्तै जे जति समस्या भए तापनि उद्योग कसरी चाहिन्छ, देशमा उद्योग चाहिन्छ। हाम्रो व्यापार घाटा करिब प्रति वर्ष 6 खरबको व्यापार घाटा छ, जसमा 60% व्यापार घाटा हाम्रो भारतसित मात्रै छ र अधिकांश सामानहरू, गाडीका पार्ट्सहरू लिएर, गाडीहरू लिएर, मसिनहरू लिएर, अरू सम्पूर्ण चिजहरू, पेट्रोलियम पदार्थ जुन भारतमा हामी आश्रित हुनुपरेको छ, त्यसलाई थोरै मात्रामा भए पनि त्यो व्यापार घाटालाई कम गर्न हाम्रो जस्तो इन्डस्ट्रिजको ठुलो रोल हुन्छ। तर यहाँ त इन्डस्ट्रिजको विषयमा चासो राख्ने सरकार नै भएन। सरकारले उद्योगको विषयमा यो पटक्कै चासो राखेन। यो जति 11वटा नेपालमा औद्योगिक क्षेत्रहरू छन् त्यो पञ्चायतकालमा खुलेको, राजा वीरेन्द्रको पालामा, ज्ञान महेन्द्रको पालाबाट खुल्न सुरु भएको, बहुदल आएपछि तपाईको कहीँ पनि नेपालमा कति पनि औद्योगिक क्षेत्रहरू खुलेनन् र औद्योगिक क्षेत्रको, यसको बुटोल औद्योगिक क्षेत्रको एक्सपेन्सन हुने कुरा थियो। यसको कमसेकम 400-500 रुपियाँ अरू थप्ने कुरा थियो, तर यसमा कसैको पनि ध्यान जाँदैन। अब यहाँ बुटोलका उद्योगीहरूको पनि त्यत्तिकै ठुलो समस्या छ, लोड सेडिङको समस्या छ। बुटोलका उद्योगीहरू पनि अब पीडित छन्। हामीहरू भित्र छौँ र अलिकति केही राहत छ, तर चाहिँ बाहिर हुने उद्योगहरू हामीभन्दा पनि पीडितमा छन्। त्यहाँ लोड सेडिङ छ, त्यहाँ त लोकल पब्लिकको अब्जेक्सन छ र ठुलो समस्या छ र औद्योगिक क्षेत्रको विस्तार हुनुपर्ने स्वयंमा एउटा आवश्यकता छ। धौलागिरी अटो इन्डस्ट्रीले आफ्नो ग्राहक र अटो वर्कसपहरूको आवश्यकता र माग अनुसार जुनसुकै गाडीहरूको पार्ट्स पनि बनाइदिने गरेको छ। यस कम्पनीले बनाउने पार्ट्सहरू यस प्रकार छन्। नेपालमा सरकारी उद्योगहरू त प्राय धराशायी नै भइसकेका छन्। यदि प्राइभेट कम्पनीलाई पनि सरकारले संरक्षण नगर्ने हो भने प्राइभेट कम्पनीहरूको अवस्था पनि त्यस्तै होला भन्ने कुरामा कसैको दुई मतमा होला। त्यही प्राइभेट सेक्टरलाई सहयोगको वातावरण छैन। जे जति उद्योगहरू प्राइभेट सेक्टरले चलाएर बसेका छन् त्यो आफ्नै बलबुतामा चलाएका छन्। यसलाई न त पब्लिकको क्षेत्रबाट, जनताको क्षेत्रबाट यसलाई सहयोग छ, न सरकारी क्षेत्रबाट सहयोग छ। कुनै प्रकारको एउटा सहयोगको नीति पनि छैन। त्यसले गर्दाखेरि नेपालमा उद्योग गरेर खान निकै गाह्रो छ। म यस धौलागिरी अटो इन्डस्ट्रिजको सञ्चालकको नाताले सम्पूर्ण हाम्रा ग्राहक वर्गहरूले यो देशमै भएको उत्पादनलाई प्रयोग गरिदिन र यस प्रयोगप्रति, यसको उत्पादनप्रति, यसको क्वालिटीको गुणस्तर
राम्रो भएको नाताले यसमा ढुक्क भएर प्रयोग गरिदिन र देशको उत्पादनलाई सबै ग्राहकवर्गले, सबै नेपाली गाडीवाला, गाडी धनी, त्यसपछि गएर पसले, व्यापारी साथीहरूले सबले सहयोग गरिदिन विनम्र अनुरोध गर्दछु। गाडीको पार्ट पूर्जा बनाउने धौलागिरी अटो इन्डस्ट्री जस्तो उद्योग नेपालमा कमै छन्। त्यसैले यस्तो उद्योगहरूलाई प्रोत्साहन गरी संरक्षण गर्नु जनता, ग्राहक वर्ग र सरकार सबैको दायित्व उत्तिकै छ। त्यसैले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न सकेसम्म स्वदेशी उत्पादन नै प्रयोग गरौँ। यस्तै हाम्रो सानो प्रयासले नै देशको अर्थतन्त्रलाई बलियो पार्छ।